डिजिटल मार्केटिङको 11th भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र आजको भिडियोमा हामीले सिक्ने छौं हाउ टु सेट अप गुगल एनालाइटिक्स। प्रिभियस भिडियोमा चाहिँ हामीले गुगल एनालाइटिक्स भनेको के हो, गुगल एनालाइटिक्सले तपाईको बिजनेसमा तपाईको वेबसाइटमा चाहिँ के हेल्प गर्न सक्छ भनेर चाहिँ हामी डिटेलमा बुझेको छौं र आज यो भिडियोमा चाहिँ हामीहरूले तपाईले बनाउनु भएको ब्लग वेबसाइटमा स्टेप बाइ स्टेप गुगल एनालाइटिक्सलाई कसरी सेटअप गर्ने र हिजो मैले देखाएको जति पनि त्यो डेटाहरु छ, एनालाइटिक्सहरु छ, त्यो कसरी हेर्ने भनेर म तपाईहरुलाई सिकाउने छु। फर्स्टमा तपाईहरुले गुगलमा जानु पर्यो र त्यहाँ गएर चाहिँ गुगल एनालाइटिक्स भनेर चाहिँ यसरी सर्च गर्नुस्। सर्च गर्ने बित्तिकै फर्स्टमा तपाईको यो analytics.google.com भनेर यो आउँछ। यसमा तपाईहरुले क्लिक गरेर गुगल एनालाइटिक्स ओपन गर्नुस्। गुगल एनालाइटिक्स ओपन गर्नु भइसकेपछि चाहिँ अब तपाईहरुले के गर्नु पर्यो भने चाहिँ तपाईहरुले जुन चाहिँ इमेल बनाउनु भएको छ अनि मैले तपाईहरुलाई लेसनमा भनेको थिए कि तपाईहरुले चाहिँ गुगल एनालाइटिक्स सेटअप गर्नुपर्ने हुन्छ, गुगल सर्च कन्सोल, योस्ट एसईओ हरु सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा नयाँ जीमेल बनाउनु भनेर भनेको थिए। त्यही जीमेल युज गरेर चाहिँ तपाईले आफ्नो त्यो जीमेल लगइन गर्नु होला। जीमेल लगइन गर्नु भइसकेपछि चाहिँ अब यो साइट ओपन हुन्छ र यहाँ गइसकेपछि तपाईको स्टार्ट मेजरिङ भनेर एउटा बटन आउँछ। यसमा क्लिक गर्नुस्। अब क्लिक गर्नु भइसकेपछि अब तपाईले आफ्नो साइटको नाम दिनुस् यसमा। अब मेरो साइटको नाम रहेको छ ओके, यो चाहिँ म डेमो वेबसाइट भनेर यसरी नाम हाल्छु। तपाईले आफ्नो अकाउन्टको नाम दिनु होला। तपाईले चाहिँ आफ्नो बिजनेसको नाम अथवा आफ्नो वेबसाइटको नाम दिन सक्नुहुन्छ। मैले अहिले यो डेमो पर्पजको लागि बनाइराको भएर चाहिँ म डेमो वेबसाइट भनेर भन्छु। अब तलपट्टि जान्छौँ हामी। तलपट्टि गइसकेपछि नेक्स्टको बटन आउँछ। यसमा क्लिक गर्छौं। क्लिक गरिसकेपछि अब प्रपर्टी सेटअपको सेकेन्ड स्टेप आउँछ। यसमा गएर चाहिँ हामीहरूले प्रपर्टीको नाम हाल्छौं। सो त्यसलाई पनि म डेमो वेबसाइट भनेरै हाल्छु। तपाईहरुले चाहिँ आफ्नो साइटको नाम हाल्न सक्नुहुन्छ। अब रिपोर्टिङ टाइम जोन भनेर अहिले युएस देखाइराको छ। यसलाई हामी चेन्ज गरेर नेपाल बनाउँछौं। अब नेपालको टाइममा चाहिँ यो रिपोर्ट हुन्छ। करेन्सीलाई युएस डलर नै छोड्छौं हामी। यसमा हामी केही पनि गर्दैनौं। अब हामीहरु नेक्स्टको बटनमा क्लिक गर्छौं। नेक्स्टको बटनमा क्लिक गरिसकेपछि अब तपाईको बिजनेसको बारेमा केही डिटेल्सहरु मागिरहेको छ, त्यो हाल्दिनु होला। अब तपाईले आफ्नो इन्डस्ट्री चुज गर्न सक्नुहुन्छ। यता गएर इन्डस्ट्री क्याटेगोरीमा गएर तपाईको केको बारेमा छ, तपाईको इन्डस्ट्री केको बारेमा छ भनेर। सो मेरो चाहिँ एजुकेसनको बारेमा छ। सो मेरो चाहिँ यहाँ जब्स एन्ड एजुकेसनमा म यहाँ क्लिक गर्छु। अब तपाईको इन्डस्ट्री रिलेटेड क्याटेगोरी केही भेटाउनु भएन भने चाहिँ तपाईले अदरमा पनि क्लिक गर्न सक्नुहुनेछ। सो म चाहिँ जब्स एन्ड एजुकेसनमा क्लिक गर्छु। अब तपाईले आफ्नो बिजनेस साइज हाल्न सक्नुहुन्छ, कतिजना इम्प्लोइ छ भनेर। म चाहिँ अहिले स्मल नै लेख्छु। अब तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ हाउ डु यु इन्टेन्ड टु युज गुगल एनालाइटिक्स विथ योर बिजनेस। तपाईले चाहिँ के को लागि चाहिँ गुगल एनालाइटिक्स युज गर्न खोज्नु भएको छ भनेर चाहिँ यहाँ अप्सन छ। सो म चाहिँ के गर्छु भने चाहिँ मेजर कस्टमर इन्गेजमेन्ट विथ साइट एन्ड एप। सो यसमा तपाईहरुले जो सबैमा क्लिक गरिदिनु भयो भने चाहिँ केही फरक पर्दैन, किनभने हामीहरूले चाहिँ यो सबै कुरा गर्छौं हाम्रो गुगल एनालाइटिक्सको अकाउन्टबाट। सो सबैमा टिक गर्नु भइसकेपछि चाहिँ अब क्रिएटको अप्सन आउँछ। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नु भइसकेपछि अब तपाईको गुगल एनालाइटिक्स टर्म्स अफ सर्भिस एग्रीमेन्ट भनेर आउँछ। यसमा गएर अहिले तपाईको युएस देखाइराको छ। तपाईहरुले चाहिँ यता गएर चाहिँ नेपाल चुज गर्नुस्। नेपाल चुज गर्नु भइसकेपछि चाहिँ तलपट्टि स्क्रोल गर्नुस्। राम्रोसँग तपाईलाई यो पढ्नु पर्योमा एक्चुअली मजाले पढ्नु पनि होला, नत्र भए चाहिँ तपाईले अब यो आई अल्सो एक्सेप्ट भनेर यहाँ टिक गर्नुस् र आई एक्सेप्टमा क्लिक गर्नुस्। अब तपाईहरुको चाहिँ यो माई इमेल्स कम्युनिकेसन भनेर यो पेज ओपन हुन्छ। अब यसमा तपाईले केही पनि गर्नु पर्दैन, जस्ट सेभमा क्लिक गरिदिनु भयो भने सकिन्छ। यति गर्नु भइसकेपछि तपाईहरुको यस्तो खालको चाहिँ वेबसाइट ओपन हुन्छ है। अब यति गरिसकेपछि हामीहरूले के गर्छौं भने चाहिँ अब हामीहरूले गुगल एनालाइटिक्समा गएर अकाउन्ट चाहिँ क्रिएट गरिसकेको छौं। अब त्यो अकाउन्टलाई चाहिँ हामीहरूले हाम्रो वेबसाइटसँग चाहिँ लिंक गर्छौं। त्यसको लागि चाहिँ तपाईले अब आफ्नो वेबसाइटको ड्याशबोर्ड ओपन गर्नुस्। ओपन गर्नु भइसकेपछि तपाईको ड्याशबोर्ड यसरी देखिन्छ र तपाईले चाहिँ अब यो लेफ्ट साइडमा यो प्लगइन्सको अप्सन आउँछ। यहाँ गएर एड न्यू प्लगइनमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नु भइसकेपछि अब सर्च प्लगइनमा जानुस्। त्यहाँ गएर चाहिँ तपाईहरुले साइट केआईटी किट बाइ गुगल भनेर चाहिँ यो प्लगइनको नाम टाइप गर्नुस्। टाइप गर्ने बित्तिकै तपाईहरुकोमा चाहिँ यो साइट किट बाइ गुगल एनालाइटिक्स, सर्च कन्सोल, एडसेन्स, स्पिड यिनीहरु देखाउँछ। यो लोगो देखाउँछ। तपाईको 2+ मिलियन एक्टिभ इन्स्टलेसन भनेर देखाउँछ। अब यो तपाईले चाहिँ यो प्लगइनलाई चाहिँ इन्स्टल नाउमा क्लिक गरेर यसलाई इन्स्टल गर्नुस्। तपाईको प्लगइन इन्स्टल भइसकेको छ। अब हामीहरूले यो एक्टिभेटको बटनमा क्लिक गरेर यो प्लगइनलाई चाहिँ एक्टिभेट गर्छौं। प्लगइन एक्टिभेट भइसकेको छ। तपाईले एक्टिभेटको बटनमा क्लिक गर्ने बित्तिकै तपाईको प्लगइन एक्टिभेट हुन्छ र तपाईको चाहिँ यसरी साइट किट कंग्रेचुलेसन्स द साइट किट प्लगइन इज नाउ एक्टिभेटेड भनेर देखाउँछ। अब तपाईले चाहिँ स्टार्ट सेटअपको यो बटनमा क्लिक गर्नुस्। अब हामीहरूले चाहिँ गुगल एनालाइटिक्सलाई कनेक्ट गर्नको लागि चाहिँ सेटअप स्टार्ट गर्छौं। अब हामीहरूले फर्स्टमा चाहिँ साइन इन विथ गुगल गर्नु पर्यो। यसमा क्लिक गर्नुस्।
यसमा क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईले अब साइन इन विथ गुगल भनेर यो बटन आउँछ, यसमा पनि फेरि क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि अब तपाईले जुन चाहिँ जीमेलबाट चाहिँ एनालाइटिक्स सेटअप गर्नु भएको छ त्यो जीमेल अकाउन्ट चाहिँ लगइन गर्नुस्। अब हामीहरूले चाहिँ नयाँ अकाउन्टबाट गरेको छौं, digitalsaugat@gmail.com भनेर। यो चाहिँ मेरो नयाँ इमेल आइडी बनाएको थिएँ मैले। सो यसलाई चाहिँ म क्लिक गर्छु। यसलाई क्लिक गरेर चाहिँ मैले अब कनेक्ट गराउँछु। ओके, सो अब यसरी देखाउँछ। यसमा चाहिँ हामीहरूले यो दुईटै बटनमा तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ र यति गरिसकेपछि यो कन्टिन्युको बटनमा क्लिक गर्नुस्। अब यति गर्नु भइसकेपछि चाहिँ तपाईहरुको अब भेरिफाई साइट ओनरशिप भनेर देखाउँछ। यसमा तपाईको प्रोसिडको बटन आउँछ, यसमा तपाईहरुले क्लिक गरिदिनुस्। अब तपाईहरुले हेर्न सक्नुहुन्छ कि यु आर भेरिफाइड ओनर अफ डिजिटल मार्केटिङ टिप्स एन्ड ट्रिक्स भनेर यो चाहिँ मेरो वेबसाइटको चाहिँ यो हेडर हो। यो चाहिँ मेरो वेबसाइट हो जुन चाहिँ अब भेरिफाइड भइसकेको छ। अब म के गर्छु भने चाहिँ गुगल अकाउन्टको डेटाहरु ट्र्याक गर्नको लागि चाहिँ मैले चाहिँ अलाउ गर्छु। सो तपाईहरुको पनि यसरी भेरिफाइड भइसकेपछि चाहिँ तलपट्टि अलाउको अप्सन आउँछ, यसमा तपाईहरुले क्लिक गर्नुस्। अब तपाईहरुको चाहिँ वेबसाइटले चाहिँ क्यान एक्सेस गुगल अकाउन्ट डेटा भनेर पनि यो पनि भेरिफाइड भइसकेको छ। अब तपाईहरुको चाहिँ सेटअप सर्च कन्सोल भनेर छ, तपाईले एड साइट भनेर अप्सन आउँछ, यसमा क्लिक गर्नुस्। सो यति गरिसकेपछि चाहिँ तपाईहरुको चाहिँ अब गुगल सर्च कन्सोल पनि सेटअप भइसकेको छ। अब हामीले के गर्छौं, गो टु माई ड्याशबोर्डमा क्लिक गरेर चाहिँ अब तपाईहरुले हेर्न सक्नुहुन्छ कि तपाईको गुगल सर्च कन्सोल चाहिँ यहाँ कनेक्टेड भनेर देखाइरहेको छ। पेज स्पिड इनसाइट पनि कनेक्टेड भनेर देखाइरहेको छ। गुगल एनालाइटिक्स पनि कनेक्ट चाहिँ भइसकेको छ। अब एकचोटी हामीहरु फेरि त्यसलाई चाहिँ रिकनेक्ट गर्छौं। त्यसको लागि तपाईको एनालाइटिक्सको यो देखाइरहेको छ नि, यसको तलपट्टि कनेक्ट सर्भिस भनेर छ, यसमा तपाईले क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि जुन चाहिँ अकाउन्टबाट तपाईहरुले एनालाइटिक्स सेटअप गर्नुभएको थियो त्यो अकाउन्टमा क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि तलपट्टि गएर कन्टिन्युमा क्लिक गर्नुस्। अब तपाईहरुले चाहिँ यो कन्टिन्युमा क्लिक गर्नु भइसकेपछि चाहिँ यो देखिनु, तपाईहरुले कन्टिन्युमा क्लिक गर्नु भइसकेपछि चाहिँ यसरी देख्न सक्नुहुन्छ। अब तपाईहरुको एनालाइटिक्स चाहिँ कुन चाहिँ अकाउन्टमा चाहिँ तपाईहरुले सेटअप गर्ने त भनेर तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ यो डेमो वेबसाइट भनेर चाहिँ अघि भर्खर हामीले एनालाइटिक्समा चाहिँ यसरी सेटअप गरेको थियौं। अब तपाईहरुले डेमो वेबसाइटमा चाहिँ यसरी क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि अब तपाईको अकाउन्टमा चाहिँ डेमो वेबसाइट भनेर देखाइरहेको छ। यो प्रपर्टीको अप्सनमा पनि गएर तपाईले क्लिक गर्नुस् र डेमो वेबसाइटमा चाहिँ यसरी क्लिक गरिदिनुस्। क्लिक गर्नु भइसकेपछि तपाईहरुले अब कन्फिगर एनालाइटिक्सको अप्सन आउँछ, यता गएर तपाईहरुले कन्फिगर गर्नु होला। कन्फिगर गर्नु भइसकेपछि तपाईहरुको अब एडिशनल परमिसन रिक्वायर्ड भनेर भनिरहेको छ। तपाईले चाहिँ गुगल एनालाइटिक्सलाई चाहिँ साइट किटसँग चाहिँ कनेक्ट गराउनको लागि चाहिँ परमिसन माग्दै हुनुहुन्छ। सो यसलाई चाहिँ हामीले प्रोसिडकोमा क्लिक गर्छौं। यति गरिसकेपछि फेरि तपाईहरुको चाहिँ अकाउन्ट चुज गर्नुपर्ने हुन्छ। यो हामी अकाउन्ट चुज गर्छौं। चुज गरिसकेपछि फेरि तलपट्टि कन्टिन्युमा क्लिक गर्छौं। ओके, यति गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ कि तपाईहरुको एनालाइटिक्स पनि अब कनेक्टेड भनेर देखाइरहेको छ। अब तपाईहरुको गुगल सर्च कन्सोल एनालाइटिक्सहरु सबै सेटअप भइसकेको छ। अब तपाईहरुले डेटा हेर्नको लागि चाहिँ के गर्नु पर्यो भने चाहिँ तपाईहरु यो माथि अल अकाउन्ट्समा चाहिँ तपाईको डेमो वेबसाइटको यो प्रपर्टी एन्ड एप्स भित्रपट्टि यहाँ गएर ओपनमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नु भइसकेपछि तपाईले यो माथिपट्टि रिपोर्ट्स भनेर अप्सन आउँछ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईको चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यसमा अब कति जना युजर आएको छ, नयाँ युजरहरु सबै तपाईले चाहिँ यता गएर ट्र्याक गर्न सक्नुहुन्छ। र अब यसमा गएर चाहिँ तपाईले चाहिँ जति पनि तपाईकोमा डेटाहरु आउँछ, जति पनि एनालाइटिक्सहरु आउँछ, तपाईले चाहिँ सबै यसमा गएर हेर्न सक्नुहुन्छ। अनि अब तपाईहरुले फ्युचरमा गएर चाहिँ यो डेटाहरु हेर्नु पर्यो भने सिम्पली गुगलमा गएर चाहिँ गुगल एनालाइटिक्स भनेर सर्च गर्नुस्। त्यसपछि तपाईको यो ओपन हुन्छ। analytics.google.com मा तपाईले क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईको जुन चाहिँ इमेलबाट एनालाइटिक्स तपाईले चाहिँ सेटअप गर्नु भएको थियो त्यो इमेल चाहिँ सुरुमा लगइन भएको चाहिँ हुनुपर्ने हुन्छ। र अहिले चाहिँ मेरो अब पुरानो लगइन भनेर देखाइरहेको छ। सो यसमा क्लिक गरेर चाहिँ म अब यो डिजिटल सौगात बी भनेर जुन चाहिँ मैले भर्खरै गरेको छु नि, यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि चाहिँ अब मेरो अब यो अकाउन्ट चाहिँ यसरी ओपन हुन्छ। र तपाईहरुले पनि यसरी नै आफ्नो वेबसाइटमा कति भिजिटर्स आइरहेको छ, कुन डेटमा के आइरहेको छ, सबै एनालाइटिक्स चाहिँ तपाईले यहाँ गएर सिम्पली हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ व्हाट नेक्स्ट। सेटअप गुगल एनालाइटिक्स अन योर ब्लग वेबसाइट। तपाईहरुलाई यो भिडियोमा जसरी मैले स्टेप बाइ स्टेप सेटअप गर्ने प्रोसेस देखाएको छु त्यसरी नै तपाईहरुले पनि आफ्नो गुगल एनालाइटिक्स चाहिँ आफ्नो ब्लगमा गएर सेटअप गर्नु होला। त्यो गर्नु भइसकेपछि चाहिँ सेन्ड योर आर्टिकल लिंक टु 5-6 पिपल एन्ड आस्क देम टु रिड। अब तपाईहरुले प्रिभियस भिडियो हेर्दा हेर्दै तपाईहरुले पनि सायद एउटा आर्टिकल बनाइसक्नु भएको छ होला, ब्लग पोस्ट लेखिसक्नु भएको छ होला। त्यो लिंक चाहिँ तपाईले चाहिँ आफ्नो साथीभाइहरु 5-6 जना साथीभाइहरुलाई त्यो लिंक पठाउनुस् र उनीहरुलाई चाहिँ मेरो साइट एकछिन हेर्दै गर है भनेर भन्नुस्। त्यसपछि तपाईकोमा चाहिँ तपाईको साथीभाइहरुले हेर्न थालिसकेपछि चाहिँ तपाईले पनि डेटाहरु देख्न थाल्नुहुन्छ, कति जनाले भिजिट गर्यो, कुन चाहिँ पेजमा भिजिट गर्यो भनेर सबै डेटाहरु हेर्न थाल्नुहुन्छ। सो त्यो गर्न थालिसकेपछि चाहिँ तपाईले चाहिँ गुगल एनालाइटिक्सको बारेमा चाहिँ हल्का नलेज आफूले पनि पाउनुहुन्छ। गो थ्रु गुगल एनालाइटिक्स ड्याशबोर्ड एन्ड have a look।
तपाईले अहिलेसम्म एउटा ब्लग वेबसाइट पनि सेटअप गरिसक्नु भएको छ, आर्टिकल पनि लेखिसक्नु भएको छ, गुगल एनालाइटिक्स पनि सेटअप गरिसक्नु भएको छ र तपाईको अबको यो भिडियो पछिको काम भनेको चाहिँ तपाईले चाहिँ गुगल एनालाइटिक्स हल्का हेर्नुस्। त्यसमा के डेटाहरु आउँछ, कस्तो डेटाहरु आउँछ, त्यो डेटाले चाहिँ के भन्न खोजेको भनेर चाहिँ तपाईले आफूले पनि हल्का नलेज चाहिँ गेन गर्नुपर्ने हुन्छ। सो आई होप तपाईहरुले गुगल एनालाइटिक्स कसरी सेटअप गर्ने भनेर पनि मजाले बुझ्नु भयो होला। अब नेक्स्ट लेसन भनेको चाहिँ हामीहरुले एसईओ को बारेमा बुझ्छौं, बेसिक्स अफ एसईओ। एसईओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन को बारेमा बुझ्छौं। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।